पुरुषले पनि चिकित्सा शिक्षाको नर्सिङ अध्ययन गर्न पाउने व्यवस्था गरिए पनि आकर्षण देखिएको छैन चिकित्सा शिक्षा आयोगले स्नातक तह अध्ययनका लागि लिएको प्रवेश परीक्षामा उत्तीर्ण दस हजार विद्यार्थी मध्ये एकजना पुरुष विद्यार्थी मात्र नर्सिङमा भर्ना भएका छन् नर्सिङ शिक्षा पुरुषले पनि पढ्न पाइन्छ भनेर बुझाउन नसक्दा पन्ध्र प्रतिशत कोटा व्यवस्था गरे पनि आकर्षण नदेखिएको हो सामान्यतया नर्सिङ भनेपछि महिलाले मात्र पढ्ने बुझिन्छ पुरुषले पनि नर्सिङ अध्ययन गर्न सक्ने व्यवस्था गरी तिन वर्ष अघिबाट पन्ध्र प्रतिशत कोताको व्यवस्था को सरकारले गरेको थियो तर पनि नर्सिङ शिक्षा पुरुषको रोजाइमै पढ्न सकेको छैन विश्वविद्यालय तहका बिएससी र बिएन नर्सिङ गरी बहत्तरवटा शैक्षिक संस्थामा छब्बिस सय दसजनालाई नर्सिङ शिक्षाको पढाइ हुन्छ यस वर्ष चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा उत्तीर्ण मध्ये एकजना पुरुषले मात्र नर्सिङमा भर्ना रोजेका छन् चौवालिसवटा कलेजमा करिब चौध सयभन्दा बढी भनौँ न ठ्याक्कै <laughs> एक्ज्याक्ट डाटा त हामीसँग छँदैछ लिउँला सूचना त्यो छ त्यो मध्येमा इन्ट्रेस्ट गर्ने लगभग मेरो विचारमा अहिलेसम्मको अवस्था पोहोर साल सबै पुरा भएको थिएन अहिले लगभग पुरै भरिन्छ होला नभरि केही कम होला त्यो मध्येमा इन्ट्रेस्ट गर्ने एकजना दुई हजार त्रियालिसदेखि दुई हजार छ्यालिस सालसम्म पुरुषले पनि नर्सिङ पढ्न पाउने व्यवस्था थियो त्यसपछि हटाइएको थियो नर्सिङ काउन्सिलका का अनुसार दर्ता भएका करिब पचहत्तर हजार नर्समध्ये मा असीजना मात्र पुरुष नर्स छन् दुई हजार पचहत्तर सालमा फेरि नर्सिङ अध्ययनका लागि पुरुषलाई कोता सुनिश्चित गरिएको हो विश्वविद्यालय तहमा मात्र नभएर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको तहमा पनि नर्सिङ शिक्षाप्रति पुरुषहरूको रुचि देखिएको छैन पुरुषहरू चाहिँ यो पेसामा अलिकता लजाएको हो कि जस्तो एउटा कुरो त्यसले गर्दा पनि पुरुषहरूको इन्ट्रेस्ट नभएको जस्तो लाग्छ र अर्को कुरो चाहिँ लामो समयदेखि मेल नर्सको ट्रेन पढ्ने ट्रेन चाहिँ नै नेपालमा रोकिएको हुनाले भर्खर खुलाएको यो तिन वर्ष जति मात्रै भयो त्यसले गर्दा यो प्रचार प्रसारमा पनि नपुगेको हो कि पेसामा चाहिँ केटाहरू गए पनि वातावरणमा फरक पर्दैन उनीहरूलाई काम गर्न सहज नै हुन्छ सेवा पुर्याउन सकिन्छ भनेर अलिकति काउन्सिलिङ र यो जनचेतना केटाहरूलाई चाहिँ जनचेतना जगाउनु पर्छ विदेशमा महिला र पुरुष समान रूपमा नर्सिङ अध्ययन र पेसामा संलग्न छन् तर नेपालमा भने नर्सिङ पेसा महिलाको मात्र हो भन्ने गलत बुझाइले पुरुष विद्यार्थीको आकर्षण नदेखिएको हो कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु काठमाडौँ